संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष रहेका सुभाष नेवाङ 25 भदौ 2080 आफ्नै निवासमा हृदयघातका कारण अचेत अवस्थामा रहेर त्रिवी शिक्षण अस्पताल लाँदै गर्दा बाटोमै निधन भएको छ। परिवारका सदस्य अनुसार राति 1 बजे नेवाङ शौचालयमा बेहोस अवस्थामा भेटिएका थिए। उनलाई बालुवाटार स्थित निवासबाट त्रिवी शिक्षण अस्पताल महाराजगंज पुर्याउँदै गर्दा 1:50 बजेको थियो। त्रिवी शिक्षण अस्पतालको कागज पत्रमा नेवाङलाई 1:50 बजे अस्पताल पुर्याइएको उल्लेख गरिएको छ। उनी त्यहाँ मृत भेटिएका थिए। हृदयघातबाट निधन भएका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको भोलि मात्रै अन्तिम संस्कार गरिने बताइएको छ। उनका दुवै छोरा विदेशमा रहेको र उनीहरू आएपछि मात्र अन्तिम संस्कार हुने परिवारजनले बताएका छन्। दिवंगत नेवाङका भाइ सुरेश नेवाङका अनुसार जेठो छोरा मिङ्सो नेवाङ युकेबाट भोलि 4 बजे र कान्छो छोरा सुहाङ नेवाङ अस्ट्रेलियाबाट आज राति 11 बजे आइपुग्नेछन्। दुवै छोराहरू पुगेपछि अन्तिम संस्कार गरिने उनले बताए। त्यसअघि नेवाङको शव श्रद्धाञ्जलीको लागि एमाले पार्टी कार्यालयमा राखिनेछ। संविधान सभा अध्यक्ष सुभाष नेवाङ यसअघिको व्यवस्थापिका संसदमा सभामुख पनि रहेका थिए। त्यसअघि 2048 र 52 गरी उनले 2 पटक राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी सम्हालिसकेका थिए। 2056 संसदीय निर्वाचनमा विजयी नेवाङ कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत रहिसकेका हुन्। नेकपा एमालेको केन्द्रीय सदस्य र कानून विभाग प्रमुख रहेका नेवाङ संविधान सभा सभासदमा इलामबाट निर्वाचित हुँदै आएका व्यक्ति हुन्। कानून व्यवसायका रूपमा परिचित र प्राध्यापनमा समेत संलग्न रहिसकेका नेवाङले नेपाल बार एसोसिएसनको महासचिवको जिम्मेवारी सम्हालिसकेका छन्। उनी 2029 सालमा अनेर सिविको अध्यक्ष रहेका थिए। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका नेवाङ 2033 सालमा राजकाज मुद्दामा जेल समेत परेका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक गरे। अध्ययन र समाजसेवामा उनको विशेष रुचि। उनका 2 छोरा र 2 छोरी छन्। अघिल्लो निर्वाचनपछि जनतालाई पुर्याएको सेवा र जनतासँगको निकट सम्बन्धले आफूलाई विजयी बनाएको ठान्ने सुभाष नेवाङ संविधान सभामा संघीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील रहने बताउँदै आएका थिए। कार्यपालिका र व्यवस्थापिकाको शक्ति प्रभाव न्यायालयमा सेट गर्ने पात्रमा सबैभन्दा अगाडि देखिएका व्यक्ति हुन् सुभाष नेवाङ। संविधान सभाका अध्यक्ष एवं विघटित प्रतिनिधि सभाका सांसद सुभाष नेवाङ 2051 नपिराई सांसद चुनिएका व्यक्ति हुन्। नेवाङले आफ्नो ल फर्ममा काम गर्ने करिब 1 दर्जनलाई उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीशमा पुर्याएका छन्। त्यसमध्ये केही अवकाश पाइसकेका छन् भने धेरैजसो पदमै छन्। नेवाङ भरतराज उप्रेती वैद्यनाथ उपाध्याय सहितको टिमले पायोनियर ल एसोसिएट्स चलाएको थियो। 2064 र 70 दुवैको संविधान सभामा नेवाङ अध्यक्ष थिए। 2048 पुनरावेदन अदालतबाट न्यायालयमा छिरेका 2048 पुनरावेदन अदालतबाट न्यायालयमा छिरेका उपाध्याय 67 सर्वोच्चको न्यायाधीश बन्न सफल भएका थिए, जतिखेर नेवाङ संविधान सभाको अध्यक्षमा आसीन रहेका थिए। अर्का साझेदार उप्रेती भने 2065 सर्वोच्चको अस्थायी न्यायाधीश बनेका थिए। सर्वोच्चभित्रको राजनीतिका कारण उप्रेती स्थायी हुन नसकेपछि बाहिरिएका थिए, जसको देहावसान भइसकेको छ। उपाध्यायले पनि अवकाश पाइसके। पायोनियरमै वकालत अभ्यास गरेका मनोज शर्मा अहिले सर्वोच्चको न्यायाधीश बनेका छन्। उनी 6 वैशाख 2076 सर्वोच्च छिरेका हुन्। नेवाङ राजनीतिमा सक्रिय हुन थालेपछि शर्मा पायोनियरमा कानुनी अभ्यासका लागि पुगेका थिए। उनी विवादास्पद पूर्व न्यायाधीश दामोदर प्रसाद शर्माका नातेदार समेत रहेका हुन्। नेवाङ आबद्ध ल फर्ममा काम गरेकी अन्जु उप्रेती ढकाल उच्च अदालतको न्यायाधीश छिन्। उनी दिवंगत पूर्व न्यायाधीश भरतराज उप्रेतीकी छोरी हुन्। नेवाङको गृह जिल्ला इलामका कानून व्यवसायी राजकुमार वन पनि अहिले उच्च अदालतको न्यायाधीश छन्। उनी हेटौडा इजालसमा कार्यरत छन्। विराटनगर उच्च अदालतमा कार्यरत मिलन राई नेवाङ संविधान सभाको अध्यक्ष भएको बेला अदृश्य रूपमा कानूनी सल्लाहकार थिए। हरिफेलाई सर्वोच्चको न्यायाधीश बनाउन नेकपाभित्र सहमति जुट्न नसकिरहेकै बेला नेवाङले निर्णायक भूमिका खेलेका थिए। फुयाल 4 वर्ष 2 महिना प्रधान न्यायाधीश बन्ने गरी भित्रिएका पात्र हुन्। उनले 2088 देखि 92 न्यायालय हाँक्नेछन्। तर नेवाङ भने स्वार्थबाजी नै भएकाले 2057 सार्वजनिक लेखा समितिको सभापति भएपछि आफू पायोनियर ल एसोसिएट्सबाट औपचारिक रूपमा अलग भएका थिए। आफन्तले 1 पैसा बेगर ल फर्म किन छोडिस् भनेर गाली गर्छन्, म ढङ्गले चल्दिनँ भनेर मलाई उनीहरूको आरोप छ, नेवाङले बताउँदै आएका थिए।
सुभाष नेवाङ जहाँ जान्छ त्यो ठाउँमा मानिसले चान्स पाउँदैन भन्ने आफ्नो आरोप आफूमाथि रहेको उनले जिकिर गरे। कार्यपालिका र व्यवस्थापिकाको शक्ति प्रभाव न्यायालयमा सेट गर्ने पात्रमा सबैभन्दा अगाडि देखिन्छन् नेवाङ। संविधान सभाका अध्यक्ष एवं विघटित प्रतिनिधि सभाका सुभाष नेवाङ 2051 नबिराई सांसद चुनिएका व्यक्ति हुन् र नेपालमा संविधान सभा र कानूनको कुरा जब आउँछ सदैव सुभाष नेवाङको नाम सर्वोच्च स्थानमा रहँदै आउनेछ। उनीप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँ सुभाष नेवाङका केही कुराहरू सम्झन चाहनुहुन्छ र श्रद्धाञ्जली दिन चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार र श्रद्धाञ्जली शब्दहरू राख्न सक्नुहुनेछ। नेपालका गने चुनेका उनका केही कदम बाहेक अन्य कदमहरू साँच्चिकै भन्यो भने विवादमा कमै पर्ने व्यक्ति र प्राय जनताले रुचाइएका व्यक्तिमा पर्ने सुभाष नेवाङको बारेमा तपाईँलाई यो विषय कस्तो लाग्यो कमेन्ट त्यो पनि गर्न सक्नुहुनेछ है त।